उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खासमा अब चलचित्रको बारे बोल्दाखेरि चाहिँ डिटेलमा बोल्नुमा के छ भनेपछि एउटा कविता मार्फत नै भनिदिन्छु। म थिएँ एउटा बन्द किताब बोकी बसेको सयौँ कहानी, खोल्दै नखोली मान्छेहरूले लगाए अर्थ जानी नजानी, न बाँच्न सके म आफू भनेर न चिने कसैले म को हुँ भनेर। मतलब यो चलचित्रमा एउटा यस्तो पात्र छ जो बन्द किताब हो, त्यसलाई चाहिँ हामीले जानी नजानी विभिन्न अर्थ त्यसलाई हेर्दै नहेरी त्यसको बाहिरी रूप हेरेर विभिन्न तरिकाले अर्थ लगाउने कोसिस गरिरहेछौँ। म भनेको वास्तवमा एउटा मान्छेलाई कसैले पनि चिन्न सकेको हुँदैन, जसरी मान्छेहरूले एउटा मान्छेलाई चाहिँ जजमेन्ट गरिरहेको हुन्छ त्यो जजमेन्ट चाहिँ गर्नुहुन्छ या हुँदैन त्यो विषयमा चाहिँ हामीले चलचित्र बनाउन खोजिरहेछौँ। त्यति नै हो, धन्यवाद। कान्तिपुर फिल्म एकाडेमी बनाउनु लागि चलचित्र ममा वान अफ दि मेजर क्यारेक्टर भएर काम गर्नु पाउँदाखेरि आफूलाई निकै भाग्यमानी अनि जिम्मेवार पनि महसुस गरिरहेको छु। त्यसको लागि चाहिँ म कान्तिपुर फिल्म एकाडेमी र कान्तिपुर फिल्म एकाडेमीको पर्यावाची भनेर हिजो प्रकाश सरलाई धन्यवाद दिन चाहन्छु होइन। अनि क्यारेक्टरमा म फिट छु भनेर मलाई सिलेक्सन गर्नुभएकोमा क्यारेक्टर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यारेक्टर के छ कस्तो छ भन्ने कुरा त त्यो तपाईँहरूले पछि फिल्म हेरिसकेपछि थाहा पाइ नै हाल्नुहुन्छ होइन। त्योभन्दा पनि म तपाईँहरूलाई यदि चाहिँ के विश्वस्त गर्न चाहन्छु भने मेरो क्यारेक्टर तपाईँहरू सबैजनासँग काहीँ न काहीँ मेल खान चाहिँ जान्छ। मैले एउटा नर्मल मान्छेको क्यारेक्टरलाई प्ले गर्दैछु जुन चाहिँ अहिलेको जेनेरेसनमा अहिलेको पिँढीमा भइरहेको फ्रस्ट्रेसन डिलास्ट्रेसन जे चाहिँ हो त्यस निकाल्ने एउटा क्यारेक्टर मैले गर्दैछु। अब आगामी दिनहरूमा तपाईँहरूको यस्तै सहयोग र साथको अपेक्षा गर्दै यति भन्न चाहन्छु। धन्यवाद। नमस्कार, त्यो कुरा त सँगै छ। मेरो नाम अनिल मल्ल, कान्तिपुर फिल्म एकाडेमीको फर्स्ट क्लासको स्टुडेन्ट। म चलचित्रमा इन्गेज हुन पाउनु भनेको मलाई एउटा ठुलो अपर्च्युनिटी कुरा हो, अपर्च्युनिटी सँगसँगै एउटा रेस्पोन्सिबिलिटीसँग जोडिएको छ। र यसको लागि मैले आफूले आफूलाई यो क्यारेक्टरको लागि यो पोस्टको लागि अपर्च्युनिटी दिनेछु भन्ने जस्तो गरेको छ। र यसको लागि हजुरहरू सबैले सपोर्ट गर्नुहुनेछ त्यति भन्न चाहन्छु। थ्याङ्क यू सो मच। नमस्ते, म कुसुम गुरुङ। सर्वप्रथम त सबैजनालाई यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मिडिया पत्रकार साथीहरू लगायत सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी टाइम मिलाएर हाम्रो प्रेस मिटमा हाम्रो फिल्म ममा आइदिनु भयो। कान्तिपुर फिल्म एकाडेमीबाट निर्माण हुन गइरहेको यो चलचित्रको एउटा पात्र हुन पाएकोमा म एकदमै खुसी छु। मैले यसमा सृजना भन्ने क्यारेक्टर खेल्दैछु। पहिला खेलेको मुभीभन्दा एकदमै मैले पहिला एकदमै सोझो इनोसेन्ट खालको क्यारेक्टर खेलेको छु। यसमा एकदमै फरक ठ्याक्कै अपोजिट भनौँ, ठ्याक्कै त्यस्तो क्यारेक्टर छ। हामी म टिमको सबैजना कलाकार साथी लगायत सबैजना साथीहरूसँग टिम म टिमको सबैजनासँग काम गर्नुमा एकदमै उत्साहित छु। हजुरहरूको साथ र माया हामी सबैलाई दिनुहुन्छ भन्ने आशा राख्छु। थ्याङ्क यू। नमस्ते, यहाँ आफ्नो अघिल्लो समय निकालेर आएकोमा धेरै धेरै धन्यवाद। म टिमसँग जोडेकोमा आइ एम भेरी मच ह्याप्पी अनि एकदम प्यासनेट टिमसँग काम गर्न पाएकोमा एकदमै खुसी छु। मेरो क्यारेक्टर भनेको आकृति हो र यो चाहिँ हामी नर्मल केटीहरूको बारे नै हो। सो मेरी आफ्नो शब्द जोगाउन चाहन्छु। थ्याङ्क यू सो मच फर कमिङ, इट मिन्स अ लट। थ्याङ्क यू। सबैलाई नमस्कार, म तेन्जिन पाल्देन, कान्तिपुर फिल्म एकाडेमीको फर्स्ट ब्याच। र यस मामा फिल्ममा मैले सिनेमाटोग्राफी गर्न पाउनुमा धेरै खुसी छु। आफ्नो बेस्ट गर्नेछु। थ्याङ्क यू। सबैभन्दा पहिला त यो व्यस्त समयमा र हामीले भन्दा अलि ठुला ठुला ब्यानरका र धेरै चलेका अनुहार भएका कलाकारहरूको कार्यक्रम पनि जुटेको दिनमा पनि तपाईँहरू मिडियाको साथीहरूले समय उपलब्ध गराइदिएर हाम्रो यस नयाँ चलचित्रको आइदिनुभयो, सबैलाई धेरै धेरै स्वागत र धन्यवाद। मान्छे अलिक बढी बोल्नुपर्छ किनभने थोरै बोले सबैजनाले यो सिनेमा किन बनाइयोदेखि लिएर म अलिकति थोरै कुराहरू गर्न चाहन्छु। हामीले 2016 फिल्म एजुकेसन्सको लागि कामहरू सुरु गरिरहेको छौँ।
Shooting with this, I mean, you can see, this is the film.